आज म यो भिडियोमा रिलेटिभ भेलोसिटीको बारेमा कुरा गर्छु। रिलेटिभ भेलोसिटीको आइडियाले हामी विभिन्न क्वेसनहरू फिजिक्सका क्वेसनहरू सल्भ गर्छौँ। जस्तै एउटा जब पानी परिरहेको बेलामा एउटा मान्छेले कसरी कुन डिरेक्सनमा छाता राख्ने एउटा क्वेसन। यो अर्को किसिमको बोटको रिलेटिभ भेलोसिटी निकाल्न प्रयोग हुन्छ। जब बोट कसरी चलाउने भन्ने किसिममा यो हिसाब युज हुन्छ। अर्को भने भिडियोमा हामी अब रिलेटिभ भेलोसिटीको थ्योरी पार्टलाई अगाडि बढाउँछौँ, थ्योरी सुरु गर्छौँ। रिलेटिभ भेलोसिटीको थ्योरी लेख्छौँ वा थ्योरीहरू कस्तो हुन्छ लेख्छौँ। अब जस्तै अब रिलेटिभ भेलोसिटीको फर्मुला, जेनरल फर्मुला भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेको चाहिँ के हुन्छ भने अब यसको भेलोसिटी भनेपछि अब यो भेक्टर क्वान्टिटी राख्यौँ बार भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी हुन्छ। अब भेलोसिटी अफ ए माइनस बी हुन्छ। लेख्ने तरिका चाहिँ जहिले पनि भेलोसिटी जुन ए छ अगाडि त्यसलाई ए अगाडि छ, जुन अगाडि छ अगाडि लेख्ने, पछाडि छ पछाडि लेख्ने। जसमा ए अगाडि छ भेलोसिटी अफ ए अगाडि लेख्यो माइनस भेलोसिटी अफ बी। अब यसलाई हामी फिगर अनुसार बुझ्छौँ। भेलोसिटी अफ ए र भेलोसिटी अफ बी जसमा एङ्गल बनाएर गएको छ, मतलब एङ्गल बनाएर गएको छ। हामी एकछिनपछि एङ्गल लेख्छौँ, केही छैन। यो हामी यसलाई के भन्छौँ, अब हामीलाई निकाल्नु पऱ्यो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेको हामी कहाँबाट हेर्दैछौँ भने बीबाट हेर्दैछौँ यतिर। सो अब योले अब लाइन बी र ए को टर्मिनल पोइन्ट जोडिदिन्छौँ। जोडिदिएपछि एतिर एरो लाउँछौँ, मतलब बीबाट एतिर हेरेछ भने एरो चाहिँ एतिर हुन्छ, जसलाई हामी यसरी देखाउँछौँ। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी को एरो एतिर भएको छ। र यो अब यसलाई अब हामी अर्को तरिकाले के गर्न सक्छौँ भने अब भेक्टर एडिसन गर्न सक्छौँ। जसमा भेक्टर एडिसनको लागि चाहिँ हामी के गर्छौँ भने जस्तो भेलोसिटी अफ ए प्लस माइनस भेलोसिटी अफ बी लेख्छौँ। यहाँ के भएको छ भने भेक्टर एडिसन भएको छ, जसमा एउटा पोजिटिभ भेक्टर र नेगेटिभ भेक्टर वा भेक्टर बी चाहिँ अपोजिट डिरेक्सनमा लिएर त्यसको म्याग्निट्युडलाई चाहिँ हामी प्यारालोग्राम भेक्टर एडिसनको रूपमा गर्न सक्छौँ। जुन प्यारालोग्राम भेक्टर एडिसनमा दुईवटा भेक्टर जोड्दाखेरि कसरी निकाल्छ त्यसको म्याग्निट्युड, त्यही तरिकाले हामी यसमा निकाल्छौँ। अब सुरु गरौँ ल। अब भेक्टर भेलोसिटी अफ बीलाई के छ अपोजिट डिरेक्सनमा ड्र गर्छौँ त्यतिकै म्याग्निट्युडमा। त्यसरी ड्र गरिसकेपछि त्यो भनेको माइनस भेलोसिटी अफ बी हुन्छ। त्यति गरिसकेपछि यो भनेको माइनस भेलोसिटी अफ बी भयो, जो अपोजिट डिरेक्सन अफ के छ भेलोसिटी अफ बी छ। अब भेलोसिटी अफ ए र भेलोसिटी अफ बी को रिजल्टेन्ट निकाल्न माइनस भेलोसिटीको रिजल्टेन्ट निकाल्दा जुन एन्सर आउँछ त्यो भनेको भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी ड्र गरेको लाइनसँग बराबर हुन्छ। त्यसको म्याग्निट्युड र वा त्यसको रिजल्टेन्ट र त्यसको रिजल्टेन्ट भर ड्र गरेको ए भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ड्र गरेको लाइन र अब यसको नेगेटिभको रिजल्टेन्ट पनि के आउँछ, सेम आउँछ। किनभने अब आउँछ र दुईवटा भेक्टरको रिजल्टेन्ट जहिले पनि के हुन्छ बिचबाट जान्छ, जसलाई हामी आर भन्छौँ। र आरको त्यो यसको पनि यो भेक्टरमा पनि भेलोसिटी अफ ए र भेलोसिटी अफ बीको रिजल्टेन्ट चाहिँ बिचबाट जान्छ, त्यसलाई हामी के भन्छ रिजल्टेन्ट भेलोसिटी हुन्छ, रिलेटिभ भेलोसिटी भन्छौँ। यहाँ धेरै कुराहरू कन्फ्युज हुनसक्छ रिलेटिभ भेलोसिटी रिजल्टेन्टमा। त्यो रिलेटिभ भेलोसिटी नै के भयो, रिजल्टेन्ट भेलोसिटी भयो। तर के को भेलोसिटी अफ ए र भेलोसिटी अफ बीको रिजल्टेन्ट भेलोसिटी भयो, जसलाई हामी रिलेटिभ भेलोसिटी भन्छौँ। यहाँनिर रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी यसरी लेख्छौँ। र यो लाइन र त्यो लाइन चाहिँ के हुन्छ बराबर हुन्छ, एकदम बराबर हुन्छ। दुईवटा भेक्टरको त्यो माथि आएको रिजल्टेन्ट र यो तल आएको रिजल्टेन्टको लाइन के हुन्छ, सेम हुन्छ। र भेक्टरको पोजिसन ठाउँमा भए पनि त्यसको डिरेक्सन र म्याग्निट्युड सेम भएपछि बराबर हुन्छ। र भेलोसिटी अफ ए प्लस माइनस भेलोसिटी अफ बी भन्नु र यसलाई यता लेख्नु एउटा कुरा हो। र हामी यसलाई प्यारालोग्राम भेक्टर एडिसनबाट प्रुभ गरेर देखाउँछौँ। अब भेक्टर एडिसनलाई हामी रिलेटिभ भेलोसिटीमा युज गर्छौँ। सो अब गरौँ। रिलेटिभ भेलोसिटीले भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु आइसकेपछि अब यसको म्याग्निट्युड निकाल्छौँ। अब हामी अब फिगर बनाएर अब म्याग्निट्युड कसरी निकाल्ने त अब यसको म्याग्निट्युड भन्दा अब सुरुमा फर्स्ट अफ फेरि जस्तो लाइन तानौँ, भेलोसिटी अफ ए तानौँ। भेलोसिटी अफ ए भयो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड है, यो चाहिँ भेलोसिटी अफ ए मात्र भने भेलोसिटी अफ विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको पृथ्वीसँग त्यसको रिलेटिभ भेलोसिटी। अब भेलोसिटी अफ ए बी विथ रेस्पेक्ट टु ए भने चाहिँ यो लाइन तान्नु पऱ्यो माथिपट्टि, यो लाइन तान्नु पऱ्यो, अलिक छिटो भयो। भेलोसिटी अफ ए भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए लाइन तानेपछि यो तानौँ। यसले चाहिँ के छ एबाट चाहिँ बीतिर हेरेछ भनेपछि एरो चाहिँ बीतिर हुनु पऱ्यो। एरो बीतिर भएपछि हामी यसलाई लेख्छौँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भने बी अगाडि छ भनेपछि भेलोसिटी अफ बी अगाडि लेख्नु पऱ्यो, त्यसपछि माइनस अनि भेलोसिटी अफ ए लेख्नु पऱ्यो, भेलोसिटी अफ ए यसरी लेख्छौँ। यो भयो। त्यसपछि अब बिचमा एङ्गल थीटा छ। अब हामी थ्योरी प्रुभ गर्दैछौँ, रियल थ्योरीमा जाँदैछौँ। अघि हामीले डिस्कस गऱ्यौँ कसरी हुन्छ के हुन्छ। अब यो गरिसकेपछि अब भेलोसिटी अफ ए प्लस माइनस भेलोसिटी अफ ए
भयो यसरी लेख्छौँ। यसलाई पनि भेक्टर एडिसन प्यारालोग्राम भेक्टर एडिसनमा लगेर कन्भर्ट गरेर यसको रिजल्टेन्ट निकाल्छौँ। अब हामीले के गर्नु पऱ्यो, भेलोसिटी अफ एलाई के गर्नु पऱ्यो, उल्ट्याउनु पऱ्यो, मतलब अपोजिट डिरेक्सन ड्र गर्नु पऱ्यो। उत्तिकै म्याग्निट्युड हुनु पऱ्यो, यसको लम्बाइ त्यो जति छ त्यति लम्बाइको गरेँ मैले, लम्बाइ मेटेरियल अलिकति लम्बाइ उत्तिकै हुनु पऱ्यो। त्यति गरिसकेपछि यो माइनस भेलोसिटी अफ ए भयो र यो दुईवटा भेक्टरको यो र यो भेक्टरको रिजल्टेन्ट कताबाट जान्छ। अब यो नेगेटिभ भेक्टर ए र पोजिटिभ भेक्टर बीको रिजल्टेन्ट कताबाट जान्छ, योभन्दा बिचबाट जान्छ। यसलाई हामी जसलाई के हुन्छ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भन्छ। जुन नेगेटिभ हुन्छ त्यसलाई चाहिँ रिफरेन्सको रूपमा मानेछ। सो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी त्यसको भ्यालु मतलब त्यसको लेन्थ यतापट्टिको लेन्थ र त्यो के हुन्छ बराबर हुन्छ। हामी उति जान्छौँ। अलिकति गाह्रो पनि छ यो, अलिकति ट्रिकी वा अलिकति बुझ्न गाह्रो छ के जस्तो लाग्छ। तैपनि अब हेरौँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु बी बुझ्दै जाऊँ। अब हामी यसमा के गर्छौँ भने अब यसको अब म्याग्निट्युड निकाल्न कोसिस गर्छौँ, जसमा हामी प्यारालोग्राम भेक्टर एडिसनको लाउँछौँ। अब त्यो यतापट्टिको ठिटा भयो भने त्यो एङ्गल चाहिँ के हुन्छ 180 माइनस ठिटा हुन्छ। 180 माइनस ठिटा त्यति एङ्गल चाहिँ 180 माइनस यता ठिटा भयो, यतापट्टि 180 माइनस ठिटा हुन्छ। त्यति गरिसकेपछि अब साथीहरू भाइहरू अब के गर्छौँ भने अब हामीलाई के थाहा छ भने एउटा भेक्टर छ, दुईवटा ए भेक्टर र बी भेक्टर छ, त्यो बिचमा एङ्गल आर रिजल्टेन्ट छ र ठिटा बिचमा एङ्गल छ भने त्यसको रिजल्टेन्टको म्याग्निट्युड के हुन्छ फर्मुला जुनमा प्यारालोग्राम अनुसार ए स्क्वायर प्लस 2ab कस ठिटा प्लस बी स्क्वायर हुन्छ। अब यही फर्मुलामा हामी भ्यालुहरू पुट गर्छौँ। अब यो भेलोसिटी रिजल्टेन्ट भनेको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भयो, त्यसको म्याग्निट्युड इक्वल टु भेलोसिटी अब के भन्छ यो भेलोसिटी र यसको के हुन्छ नेगेटिभ भेक्टरको म्याग्निट्युड र पोजिटिभ भेक्टरको म्याग्निट्युड एउटै हुन्छ। म्याग्निट्युड चाहिँ एउटै हुन्छ है, म्याग्निट्युड चाहिँ एउटै हुन्छ, डिरेक्सन फरक हुन्छ तर डिफ्रेन्ट अपोजिट डिरेक्सन हुन्छ तर म्याग्निट्युड सेम हुन्छ। त्यस कारणले म्याग्निट्युड अफ नेगेटिभ भेक्टर र म्याग्निट्युड अफ पोजिटिभ भेक्टरको चाहिँ बराबर हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो। म्याग्निट्युड अफ पोजिटिभ र नेगेटिभ भेक्टरको म्याग्निट्युड चाहिँ सेम हुन्छ तर डिरेक्सन मात्र फरक हुन्छ, अपोजिट डिरेक्सन हुन्छ। के लेख्ला भने म्याग्निट्युड अफ ए र म्याग्निट्युड अफ नेगेटिभ त्यसको नेगेटिभ भेक्टरको म्याग्निट्युड चाहिँ बराबर हुन्छ। यो चाहिँ एकदम ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस कारणले माइनस ए को होल स्क्वायरको म्याग्निट्युड पनि के हुन्छ सेमै हुन्छ, त्यसको स्क्वायर गरेर फेरि पोजिटिभ भइहाल्यो, त्यो मतलब भएन त्यो। अब ए भेक्टरको हामी एक भेक्टर लिन्छ नेगेटिभ लेखिदिउँ न त पर्दैन ल, लेखिदिउँ नेगेटिभ भेक्टरको म्याग्निट्युड प्लस बी भेक्टर म्याग्निट्युड कस 180 माइनस ठिटा कस। अब यो के छ एङ्गल त्यो 180 माइनस ठिटा छ नि त होइन, उताबाट ठिटा भएपछि यताबाट के हुन्छ 180 माइनस ठिटा हुन्छ। 180 माइनस ठिटा लेख्यौँ प्लस हो। अब यो भनेको चाहिँ के भयो हाम्रो नेगेटिभ भेक्टर यो चाहिँ सरी रिलेटिभ भेलोसिटी भयो। यसलाई यो नचाहिने हुन्छ, यतापट्टि चाहिँदैन खासै, तर योसँग चाहिँ यो बराबर हुन्छ त्यो भन्नु खोजे मात्र हो। यसलाई पनि डटमा लेख्दा हुन्छ। अब यसको र यो दुइटाको चाहिँ यसको चाहिँ रिजल्टेन्ट चाहिँ के हुन्छ बिचबाट यस माथिबाट जान्छ, त्यो र त्यो चाहिँ के छ र एकदम सेम डिरेक्सनको छ र म्याग्निट्युड छ। ल ठिकै छ। प्लस भेलोसिटी अफ बीको स्क्वायर भेलोसिटी अफ बीको जस्ट रिलेटिभ भेलोसिटी त्यसको सरी भेलोसिटी अफ बी निकाल्यो। अब भेलोसिटी अफ ए माइनस प्लसै भयो, कस 180 माइनस ठिटा भनेको माइनस कस ठिटा हुन्छ, माइनस कस ठिटा हुन्छ। त्यस कारणले माइनस आयो 2va डट भिबी त्यसको अब म्याग्निट्युड छ यसमा कस ठिटा प्लस भिबीको होल स्क्वायर भेलोसिटी अफ बीको स्क्वायर हुनुभयो। अब के लेख्ने अब लेखा भेलोसिटी अफ बीको भेलोसिटी अफ बीको स्क्वायर लेख्छ प्लस लेख्यौँ भेलोसिटी अफ बीको स्क्वायर लेख्छौँ। अब हामी अर्को तरिकाले पनि यसलाई सल्भ गर्ने कोसिस अर्को त्यो मेथडबाट पनि यसलाई यो हिसाबलाई यो रिलेटिभ भेलोसिटी फाइन्ड आउट गर्छौँ। यसमा चाहिँ कम्पोनेन्टको युज गर्छौँ, जसमा कम्पोनेन्टको युज गर्छौँ। अब मेन कुरा तिमीहरूले बुझ्नु पऱ्यो कि रिलेटिभ भेलोसिटी निकाल्दाखेरि जुन रिफरेन्स हुन्छ त्यो रिफरेन्सलाई चाहिँ हामीले के रिफरेन्स भेलोसिटीलाई चाहिँ के गर्नुपर्छ त्यसलाई चाहिँ अपोजिट डिरेक्सनमा लिनुपर्छ। त्यसको अपोजिट डिरेक्सनमा लिएर त्यो दुईटाको अपोजिट डिरेक्सन लिएपछि त्यसको म्याग्निट्युड चाहिँ त्यसको रिजल्टेन्ट निकाल्नलाई चाहिँ त्यसको दुईटाको भेक्टरको त्यो के हुन्छ बिचबाट जान्छ त्यो निकाल्नु पऱ्यो मेन कुरा आइडिया। तर त्यो नै आइडिया कसरी थाहा पाउने भन्दा त्यो अलिकति कसरी बुझ्ने भन्दा यसको दुईटा ए भेक्टर र बी भेक्टरको टर्मिनललाई जोडिदिने। टर्मिनल जोडिदिइसकेपछि जस्तो यहाँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी छ, बी भनिसकेपछि अब हामीले के गर्नु भेलोसिटी अफ ए भेलोसिटी अफ बी। अब हामीले हेरेको भनेको भेलोसिटी अफ एलाई मतलब ए कति स्पिडले कुद्दैछ भन्ने कुरा चाहिँ हामी बीले हेर्दैछ अन्त होइन, बीले हेर्दैछ। बीबाट चाहिँ एतिर चाहिँ लाइन तान्नु पऱ्यो, त्यो लाइनले चाहिँ त्यो भेलोसिटी अफ
बी विथ रेस्पेक्ट टु ए चाहिँ आउँछ एबाट बीतिर हेर्दैछ नि एबाट बीतिर लाइन तान्यो तर एरो चाहिँ बीतिर हुनु पऱ्यो यो कुरा एकदम याद राख्नु पऱ्यो कि अब रिफरेन्स कुन छ ए छ कि बी छ त्यस कारणले ए छ भने एबाट बीतिर लाइन तान्ने बीतिर एरो राख्ने यदि बी चाहिँ रिफरेन्स छ भने बीबाट एतिर आइरहेछ भने एतिर लाइन तान्ने वा ए चाहिँ रिफरेन्स छ भने एबाट बीतिर लानु पऱ्यो नि बीतिर चाहिँ एरो तान्ने जुन चाहिँ रिफरेन्स छ त्यो रिफरेन्सबाट चाहिँ कतातिर हेर्दैछ त्यतातिर एरो लाउने त्यो चाहिँ एकदम याद ध्यान दिनु पर्ने बेसिक कुरा हो सरी अब हजुर होइन अब हामी रिलेटिभ भेलोसिटी निकालिसक्यो अब रिलेटिभ भेलोसिटीको अब म्याग्निट्युड निकालेपछि अब अर्को हिसाब अझै गर्छौँ अब अर्को तरिकाले गर्छौँ ल एकले हेरौँ है त राम्रो छ जस्तो अब सुरु गरौँ फेरि अब रिलेटिभ भेलोसिटीलाई अर्को तरिकाले गर्छौँ जसमा यसको कम्पोनेन्ट को युज गर्छौँ त्यसलाई अब त्यो चाहिँ एङ्गल भयो नि त्यसलाई कम्पोनेन्टमा युज गर्छौँ ल सुरु गरौँ अब सबले बुझ्नु पर्यो चाहिँ कुरा एकदम एक दुईपल्ट आफूले ट्राई गर्नु पर्यो लेख्नु पर्यो ड्र गर्नु पर्यो अलिकति हेबिचुअल बनाउनु पर्यो यो रिलेटिभ भेलोसिटीमा यो रिलेटिभ भेलोसिटीको धेरै महत्त्व छ यो रिलेटिभ भेलोसिटीबाट हामी मानिसहरूले कसरी बोट चलाउनु पर्ने हुन्छ कुन डिरेक्सनमा बोट चलाउनु पर्ने हुन्छ एरोप्लेन कसरी चलाउनु पर्ने हुन्छ एरोप्लेन चलाउँदाखेरि र हावा कसरी उडेछ आकाशमा त्यो आकाशमा उडेको हावा र एरोप्लेनको डिरेक्सन कसरी लानु पर्यो जसले गर्दा हामीले तोकेको डेस्टिनेसनमा पुगोस् यदि हामी अब हावाले यदि हामीलाई अब जस्तो हावा हाम्रो अपोजिट डिरेक्सनमा चलाइछ भने वा हामीसँग एङ्गल बनाएर चलिरहेछ भने हाम्रो स्पिडलाई के गर्छ त्यो एरोप्लेनको स्पिडलाई यस्तो कुराहरू पनि वा अब एरोप्लेन अनि त्यसपछि अझै कुरा गर्ने भने डुङ्गामा अब चढ्दाखेरि अब ल ठिकै छ अब सुरु गरौँ अब डाइरेक्ट अब अर्को तरिकाले सुरु गरौँ यो त युज भइहाल्यो अब सुरु गरौँ है त रिलेटिभ भेलोसिटीको अब मानव यो चाहिँ भेलोसिटी अफ यता चाहिँ ए यो चाहिँ भेलोसिटी अफ ए यो चाहिँ भेलोसिटी अफ बी छ अरे त्यसपछि दुईवटा यसरी कोर्डिनेट एक्सिसबाट गर्छ हामी जसमा कोर्डिनेट एक्सिस खिचेको छ यिनीहरू चाहिँ कोर्डिनेट एक्सिस छ यो चाहिँ एकासँग परपेन्डिकुलर छन् यसमा एङ्गल थीटा बनाएको छ यसले चाहिँ भेलोसिटी अफ एले मुभ गर्ने एङ्गल अहिले चाहिँ फाइ बनाएको छ अब भेलोसिटी अफ फाइ बनाएको छ यो डेरिभेसन अलिकति गाह्रो पनि छ भन्दा नि हुन्छ कि सजिलै छ जस सकेसम्म बुझ्ने कोसिस गर ल यो चाहिँ अब यो लाइन के ल बुझ आफैले यो भने कतातिर तानेछ बीतिर तानेछ सो अब यो भनेको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हुने भयो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हुने भयो एकदम बुझ्दै जाऊँ अब अलिक पढ्दै जाँदाखेरि अलिकति यो रिलेटिभ भेलोसिटी अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ अलिकति मेरो साउन्ड पनि अलिकति नरम भएको कारणले गर्दा अलिकति अल्छी पनि लागिरह होला सायद अल्छी नलाम है अब हामी कम्पोनेन्ट अफ निकाल्छौँ कम्पोनेन्ट अफ ए निकाल्छौँ एक्स कम्पोनेन्ट अफ ए भेलोसिटी अफ ए को एक्स कम्पोनेन्ट निकाल्छौँ जो कति हुन्छ बिए कस थीटा जस्तो हामी थाहा छ यो जस्तै यसमा ए छ वा रिजल्ट आर छ भने आर थीटा छ भने आर कस थीटा आर साइन थीटा हुन्छ आर एक्स चाहिँ आर कस थीटा हुन्छ आर वाइ चाहिँ आर साइन थीटा हुन्छ अब यो भनेको चाहिँ के हुन्छ बिए यो चाहिँ के भयो त्यो चाहिँ वाइ कम्पोनेन्ट भयो यो चाहिँ एक्स कम्पोनेन्ट भयो अब लेखौँ वाइ कम्पोनेन्ट अफ भेलोसिटी अफ ए इज इक्वल टु बिए साइन थीटा हुन्छ बिए साइन थीटा हुन्छ एकदम सुन है बिए साइन थीटा हुन्छ किनभने राइट एङ्गल ट्राइङ्गलबाट हामी युज गर्न सक्छौँ वा कम्पोनेन्ट अफ भेलोसिटी अफ कम्पोनेन्ट अफ भेक्टरबाट पनि गर्न सक्छौँ अब भेलोसिटी अफ अब कम्पोनेन्ट अफ बीको लेखौँ जसमा वाइ कम्पोनेन्ट अफ बी लेखौँ वाइ कम्पोनेन्ट अफ बी भनेको भिभी साइन फाइ एङ्गल बनाएको छ त्यो यही अनुसारले हेर माथि वाइ एक्स कम्पोनेन्ट अफ भिभीकै भयो भिभी कस थीटा भयो अब यहाँबाट परपेन्डिकुलर चाहिँ यो चाहिँ के हुन्छ भेलोसिटी अफ बीको वाइ कम्पोनेन्ट हुन्छ यो चाहिँ भेलोसिटी अफ बीको एक्स कम्पोनेन्ट सरी यो यति भ्यालु चाहिँ के भयो भेलोसिटी अफ बीको चाहिँ एक्स कम्पोनेन्ट भयो यति चाहिँ के भयो यो चाहिँ रिलेटिभ भेलोसिटीको एक्स कम्पोनेन्ट भयो यति भाग चाहिँ अनि माथि चाहिँ रिलेटिभ भेलोसिटीको वाइ कम्पोनेन्ट भयो भेलोसिटी अफ हामीले के लेख्न छ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को वाइ माथिपट्टि चाहिँ वाइ कम्पोनेन्ट भयो तलपछि सानो त्यो भाग चाहिँ एक्स कम्पोनेन्ट अब हामी त्यो सानो र माथिको सानो भागको चाहिँ निकाल्छ त्यो काटेकोमा यसरी लाइन तानेको भाग र त्यो जुन
यो काटेको र यो काटेको ठाउँको जुन चाहिँ 90 डिग्री छ त्यसको भ्यालुहरू निकाल्छ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट। यतिमा यो टोटल घटाइसकेपछि र यति यो बी को वाइ कम्पोनेन्टमा र ए को वाइ एक्स कम्पोनेन्ट यो बी को वाइ कम्पोनेन्ट र ए को वाइ कम्पोनेन्ट घटाइसकेपछि माथिपट्टिको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को वाइ कम्पोनेन्ट आउँछ। अब लेख्छौँ अब हामी र त्यो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को एक्स कम्पोनेन्ट चाहिँ भेलोसिटी अफ ए बीमा भेलोसिटी अफ ए को एक्स कम्पोनेन्ट गर्नुहोस्। अब रिजल्टेन्ट कुनै आर छ भने त्यसको के हुन्छ कम्पोनेन्ट छुट्याउनु भने भेक्टर आर कम्पोनेन्ट चाहिँ आरएक्स र आरवाई हुन्छ। र आरएक्स चाहिँ आर कस थीटा हुन्छ र आरवाई चाहिँ आर साइन थीटा हुन्छ। आरवाई चाहिँ र आर भनेको रुट अन्डर आरएक्सको होल स्क्वायर प्लस आरवाईको होल स्क्वायर हुन्छ। त्यो पाइथागोरस थ्योरमबाट नि हामी बुझ्न सक्छौँ। र ट्रायङ्गलमा यसको एक्स कम्पोनेन्ट आरएक्स र वाइ कम्पोनेन्ट आरवाई छ भने त्यसको रिजल्टेन्ट चाहिँ त्यसलाई रिजल्टेन्ट चाहिँ यसको निकाल्छ। त्यही अनुसारले यता पनि त्यो राइट एङ्गल ट्रायङ्गल भनेको छ त्यसैले हामी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट निकाल्छ। एक्स कम्पोनेन्ट अफ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को एक्स इक्वल टु के हुन्छ। अब हामी के निकाल्छौँ यसलाई अब सुन है त। अब यति निकाल्नु पर्यो। यो भनेको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु एक्स कम्पोनेन्ट त्यति चाहिँ भेलोसिटी अफ बी को विथ रेस्पेक्ट टु ए को वाइ कम्पोनेन्ट। अब कसरी निकाल्छ भने भेलोसिटी अफ बी को एक्स कम्पोनेन्टमा भेलोसिटी अफ ए को एक्स कम्पोनेन्ट घटाउँछ। भेलोसिटी अफ बी को एक्स कम्पोनेन्टमा भेलोसिटी अफ बी को एक्स कम्पोनेन्टमा भेलोसिटी अफ ए को एक्स कम्पोनेन्ट यहाँ छ है। भेलोसिटी अफ बी को एक्स कम्पोनेन्ट के छ बी कस थीटा त्यो छ माइनस भेलोसिटी अफ ए को एक्स कम्पोनेन्ट घटाउँछौँ। ए को एक्स कम्पोनेन्ट घटाउँछ भेलोसिटी अफ बी को एक्स कम्पोनेन्ट घटाउँछौँ। त्यसमा के आउँछ भेलोसिटी अफ ए बी विथ रेस्पेक्ट टु ए को एक्स कम्पोनेन्ट आउँछ। त्यो सानो भाग आउँछ हेर त्यसको भ्यालु पुट गरौँ के छ हेर त एक्स कम्पोनेन्ट अफ भेलोसिटी भिभी कस थीटा सरी कस फाइ भिभी कस फाइ माइनस भिए कस थीटा छ भिभी कस थीटा छ। अब यति गरिसकेपछि अब यसको यति टोटलमा यति घटाइसकेपछि के आउँछ एक्स कम्पोनेन्ट अफ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु आउँछ। यसलाई चाहिँ हामी यसलाई अलिकति कन्फ्युज होइन यसरी लेखौँ भिएएक्स यसलाई चाहिँ भिएवाई भिबिएक्स यसलाई चाहिँ भिबिवाई लेख्छौँ। अब यो यही यति भयो टोटल यो भनेको यो भयो। त्यसपछि अब यतिमा भेलोसिटी अफ ए अफ एक्स कम्पोनेन्टमा भेलोसिटी अफ बी को एक्स कम्पोनेन्ट यो टोटल भयो। त्यो टोटलमा त्यो घटायो भने भेलोसिटी यो टोटलमा यति घटायो भने यति आउँछ। यति कुरा सिम्पल कुरा हो। यो भने त्यो माथिसँग इक्वल हुन्छ। त्यो चाहिँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को एक्स कम्पोनेन्टसँग इक्वल हुन्छ। अनि त्यो एक्स कम्पोनेन्ट यसरी निकाल्छ भेलोसिटी अफ बी कस फाइ माइनस भेलोसिटी अफ ए कस थीटा उति घटाएपछि आयो ल। अब यसमा यो भ्यालु भयो माथिबाट हाल्यौँ यसरी भ्यालु पुट गऱ्यौँ। अब बी कस फाइ भ्यालु पुट गऱ्यौँ एकदम राम्रोसँग बुझ। यो भनेको एक्स कम्पोनेन्ट अफ बी विथ रेस्पेक्ट टु सरी एक्स कम्पोनेन्ट अफ भेलोसिटी अफ बी भयो भ्यालु पुट गऱ्यौँ। अब सुरु गर्दाखेरि अब अझै जाउँ वाइ कम्पोनेन्ट निकाल। वाइ कम्पोनेन्ट अफ बी वाइ कम्पोनेन्ट अफ बी सरी वाइ कम्पोनेन्ट अफ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको भेलोसिटी अफ बी इन वाइ कम्पोनेन्ट माइनस भेलोसिटी अफ बी को ए को वाइ कम्पोनेन्ट घटाउँछौँ। जसको अब भ्यालु पुट गर्दाखेरि भेलोसिटी अफ ए को बी को वाइ कम्पोनेन्टको बी साइन फाइ माइनस भिए कस थीटा हुन्छ। भेलोसिटी अफ ए विथ भेलोसिटी अफ ए वाइ कम्पोनेन्ट अब दुइटाकै एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट आइसकेपछि हामी यो एक्स कम्पोनेन्ट भयो यो वाइ कम्पोनेन्ट भयो। यो रिलेटिभ भेलोसिटीको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भयो। अनि यो फर्मुला आरको फर्मुला जस्तै युज गर्छौँ। अब यसलाई के पनि चलाउन सक्छौँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को एक्स कम्पोनेन्ट हामी लास्टमा एक्स लाग्छ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को वाइ कम्पोनेन्ट है। अलिक कन्फ्युज नहुनु अलिकति सानो अक्षर छ एकदम ध्यान दिएर हेर्नु अलिक आँखा नदेख्न सक्छ। अब यो चाहिँ के भयो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को एक्स कम्पोनेन्ट यो चाहिँ। अनि त्यसपछि तलको चाहिँ यो चाहिँ भइहाल्यो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु एक्स कम्पोनेन्ट। अब अलि यसरी भन्दा हुन्छ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को वाइ कम्पोनेन्ट। अब यसलाई अब हामी यसको भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए को म्याग्निट्युड निकाल्छ। कसरी निकाल्छ भने भर्खर कसरी थाहा भयो यसको एक्स कम्पोनेन्टको स्क्वायर र वाइ कम्पोनेन्टको स्क्वायरको होल स्क्वायर लिन्छ र सम गर्छौँ यसको होल स्क्वायर प्लस यो वाइ कम्पोनेन्टको या वाइ कम्पोनेन्ट हामी के जान्छौँ भिबिएवाईलाई स्क्वायर लिन्छौँ। राइट एङ्गल ट्रायङ्गल पाइथागोरस थ्योरम लगाइदिन्छ सिम्पल यसरी बुझ्दा नि हुन्छ।
यसरी गरिसकेपछि अब भ्यालु पुट गरौँ ल भ्यालु पुट गरौँ भ्यालु पुट गरौँ अब के एक्स कम्पोनेन्ट कति छ वाइ कम्पोनेन्ट कति छ भर हामीले निकालेका छौँ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट ल सबैले निकालौँ ल अब एकछिन बखौँ ल आफूले निकाल तर ट्राई गर भ्यालु पुट गर ल अब म नि गरिदिन्छु नि त थोरै ल अब भ्यालु पुट गरौँ के छ बी कस फाइ र बी कस फाइ माइनस बीबी साइन थीटा होल स्क्वायर प्लस भिए कस भिए साइन फाइ माइनस बीबी साइन फाइ माइनस भिए साइन थीटाको होल स्क्वायर गरिसकेपछि अब यसलाई के गर्छौँ भने अब यसलाई होल स्क्वायर खोल्ने होल स्क्वायर खोलिसकेपछि अब के हुन्छ भन्दा अब म डाइरेक्ट एन्सर लेखिदिन्छु यसको एन्सर चाहिँ डाइरेक्ट यो एक्स कम्पोनेन्ट यो वाइ कम्पोनेन्ट भयो तलको एक्स कम्पोनेन्ट यो घटाइदिएपछि तलको पार्ट आयो मनिषले बुझ्यो नि यो भनेको वाइ कम्पोनेन्ट र एक्स कम्पोनेन्ट भयो बीको अनि बीको वाइ एक्स कम्पोनेन्टमा ए को एक्स कम्पोनेन्ट घटाउने र बीको वाइ कम्पोनेन्टमा ए को वाइ कम्पोनेन्ट घटाइसकेपछि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट आउँछ त्यसपछि हामी यो राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरम आरएक्स र आरवाईको कुनै पनि भेक्टरको आरएक्स र आरवाई जानेपछि त्यसको रिजल्टेन्ट चाहिँ यसरी निकाल्छौँ नि भर आइबुल लेख्ने फर्मुला रुट अन्डर आरएक्सको स्क्वायर प्लस आरवाईको स्क्वायर त्यो युज गर्छौँ ल अब ट्राई गर आफूले पनि यो दुई यसको रिजल्ट यसको भ्यालु पुट गरेपछि रिजल्टेन्ट आउँछ ल एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको होल स्क्वायर गरेर सम गरिसकेपछि त्यसको रिजल्टेन्ट आउँछ ल यसलाई यो यसको ए माइनस बीको होल स्क्वायरमा खोला र सल्भ गर त ए माइनस बीको होल स्क्वायरमा सल्भ गरेपछि ल मै गरिदिनु नत्र भाइ ल हेर अब कसरी गर्ने भने ल अब भिबी कस भिबीको स्क्वायर डट टु भिए डट भिबी कस फाइ माइनस थीटा हुने भयो फाइ माइनस थीटा प्लस भिएको होल स्क्वायर हुन्छ यो पनि भरे हामीले सल्भ गरेको जस्तै आयो ल यसलाई यो भनेको म्याच अघि जस्तै म्याच भयो यहाँ के छ नि कस ल फेरि फर्मुला भिए स्क्वायर माइनस प्लस माइनस भिए भिबी कस थीटा प्लस भिबीको होल स्क्वायर हुन्छ अब त्यति भइसकेपछि हेर न त्यहाँ तल र अब यहाँनिर के छ भने यहाँ चाहिँ एङ्गल एक्स एक्सिसमा बनाएको छ फाइ र थीटा त्यस कारणले बिचको एङ्गल चाहिँ फाइ माइनस थीटा भयो जुन अघि हामीले अगाडि कोअर्डिनेट एक्सिस नखिची बनाउँदा चाहिँ यो तलको फर्मुला थियो जुन यो दुईवटा फर्मुलाले के एङ्गल त के बुझाउँछ थीटा भनेको नि यहाँ भिए र भिबीको एङ्गलको बिचको थीटा हो र यहाँनिर फाइ माइनस थीटा पनि भिए माइनस भिबीको बिचको एङ्गल हो यसरी गर्न सक्छौँ भिडियोमा हामी यसको थप डिस्कस गर्नेछौँ प्लिज